नमस्कार दर्शकबिन, स्थानीय सरकारमा स्वागत छ। म रोहित केसी। करका विषयमा डर बढेको छ स्थानीयमा। दायरा बढाउनु पर्ने हो, डर बढेपछि अब नागरिकहरू भनिरहेका छन् कि यो संघीयता फापिलो हुँदैन कि, हाम्रो नयाँ व्यवस्थामा शिशु संघीयता कतै धर्मराउँछ कि, यस्ता टिप्पणीहरू सुरु भएका छन्। अहिले नयाँ व्यवस्थामा नयाँ हुन्छ भनेर सोचिरहेका आम मानिसले अब यो करमै तर्सिनुपर्ने स्थिति हो भने, अब स्थानीयमा जति करकाप लाए पनि राजनीतिप्रति इच्छा आकाङ्क्षाहरू व्यक्त हुनेवाला छैन। आज यस विषयमा हामी केन्द्रित भएर मधुबन नगरपालिकाका मेयर गणेश बहादुर केसीसँग कुराकानी गर्दैछौँ, जो बर्दिया जिल्लामा अहिले 8 स्थानीय तहमध्ये आफूलाई अब्बल साबित गरिरहेका छौँ भनेर दावी गरिरहेका छन्। तर अब हामीले योजना बनाउँदैमा, योजना कार्यान्वयन गर्ने तदारुकता देखाउँदैमा मात्रै हुँदैन, जबसम्म परिणामले सही अर्थमा नागरिकको जीवनलाई सफलता उन्मुख बनाउन सक्दैन। के सफलता उन्मुख बनाइयो, के कति कारणले अब संघीयता सफल हुने हो उनीहरूको गतिविधिले, र के पुगेन, आज यही विषयमा केन्द्रित छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँलाई पनि धन्यवाद। अब हामी शिशु संघीयतामा छौँ भन्ने अवधारणा नयाँ भएन, होइन? गणतन्त्र प्राप्तिपछि संघीयताको लगभग अभ्यासमा शिशुकालमा यसलाई हामीले डोराइरहेछौँ जसो तसो जा सकिन्छ। तर भन्न थालियो नि कि सङ्क्रमण बढ्यो, उसको चाहिँ गति त्यति चाहिँ भने जति तीव्र रूपमा चाहिँ अगाडि बढ्न सकेन भन्ने छ। तपाईँ नगर प्रमुख हुनुहुन्छ, एउटा जनप्रतिनिधिका रूपमा यो सही सत्य के देख्नुहुन्छ? मैले देख्दा, म अहिले स्थानीय सरकारको प्रमुख भएको लगभग 13 महिना पुग्यो। 13 महिनाको कार्यकालमा जसरी अहिले मिडियामा आएको छ, वास्तवमै कुनै कतै ठाउँमा नियतवश गर्ने स्थानीय सरकारका प्रमुख अथवा जनप्रतिनिधिले गर्दा केही कारण उठ्न सक्छ। वास्तवमै जनताले चाहिँ त्यो महसुस गरेका छन् कि अहिले हामीलाई यो सङ्क्रमण कालको स्थितिमा हामीलाई केन्द्रीय सरकारबाट हुनुपर्ने सर्कुलर नीति नियमहरू पूर्णता रूपमा नआइसक्दा पनि हामीले जनतालाई प्रत्यक्ष रूपमा दिने, हामीले दिने सेवा सुविधाहरूप्रति जनताहरू सन्तुष्ट चाहिँ हुनुहुन्छ। तर जसरी दिनुपर्ने त्यो अलिकति अल्मलिएको हो कि, यो सङ्घको र प्रदेश सरकारको त्यो नीति कार्यान्वयन गर्ने क्रममा निर्वाचन पनि हामी कहाँ अलिकति फरक तरिकाबाट भएको हो कि, पहिले संरचना गरेर पहिले सङ्घ, प्रदेश गरेर स्थानीय हुनुपर्थ्यो। स्थानीय, प्रदेश र सङ्घ भएका कारणले केही ढिलाइ चाहिँ भएको पक्कै पनि मैले महसुस गरेको छु। तर जुन जनताले चाहेका थिए, स्थानीय निर्वाचनपछि जनताको अधिकार सम्पन्न हुने गरी स्थानीय तहमा पुग्छ, त्यो वास्तवमै मलाई लाग्छ त्यो पुगेको छ। र केही अब यो आर्थिक वर्षदेखि अब नयाँ रूपबाट विकासका योजनाहरू अगाडि जान्छन्, जनताले पक्कै पनि स्थानीय सरकारको महसुस गर्ने गरी काम हुन्छ भन्ने मैले विश्वास लिएँ। अब यो तपाईँको दावी भए होइन, तर जनताको आफ्नै फेरि दावी छ। जनताहरू भन्छन् हिजो एउटा प्रतिबद्धताको चाङ थियो तपाईँहरूले व्यक्त गर्नुभएको, अथवा तपाईँ जस्तै अरू प्रमुखहरूले, प्रतिनिधिहरूले निर्वाचन ताका व्यक्त गरेको, 100 दिनका अवधिका विषयहरू थिए, त्योभन्दा बढी समयपछि हामी अझ परिवर्तनका चाहिँ नयाँ रेखाहरू कोरिदिन्छौँ भन्ने मतहरू थिए। तर हामीले लगभग 1 वर्ष पार गऱ्यौँ है। 1 वर्षको अवधिमा जेन थिएन जति सकिन्थ्यो, तपाईँहरूको भूमिका हामीले देख्यौँ पनि, त्यो स्रोतका हिसाबले कम थियो होला, अथवा चाहिँ जनशक्ति हिसाबले कम थियो होला, अथवा चाहिँ यहाँबाट आन्तरिक रूपमा चाहिँ तपाईँले पुस गर्ने विषयमा त्यति चाहिँ तदारुकता भएन होला, यी विषयहरू यावत थिए। तर अब यो किन तपाईँहरूका प्रतिबद्धता अथवा चाहिँ जनताले गरेको अपेक्षाको बिचको तालमेल चाहिँ मिल्न नसके होला? यो हामीले पक्कै पनि निर्वाचनको बेलामा सबै उम्मेदवारले हदभन्दा हद महत्त्वाकाङ्क्षी योजनाहरू प्रस्तुत गरे जनताको माझमा, त्यसले पनि हो। र दोस्रो कुरा, जनताले पनि के सोचे भन्दा, यो ठुलो उपलब्धि, ठुलो त्याग तपस्याका बावजुद उपलब्धि नेपालमा भएको छ, यो छिटो नै तत्काल रूपमा पाइन्छ भन्ने जनताको इच्छा र आकाङ्क्षा थियो। त्यो अनुरूपको हामी कहाँ बजेटसहितको जनशक्ति व्यवस्थापन नभएको कारणले जनताले त्यो महसुस नगर्नु भएको। अहिले यहाँ थुप्रै हल्लाहरू ल्याइएको छ, त्यो निराधार छन्। कतिपय स्थानीय तहमा त्यो भएको हुनसक्छ, प्रदेशमा हुनसक्छ, तर जहाँ अहिले म स्थानीय सरकार प्रमुख छु, त्यहाँको जनतासँग यहाँहरूले बुझ्न सक्नुहुन्छ, जनताले सोचे अनुरूपको विकास निर्माणमा मैले बुदागत रूपबाट अगाडि बढेको छु। तपाईँले गरिरहेका कामको विषयमा छलफल गरौँला, गर्दै गरौँला, समय छ। तर अब मैले जान्न खोजेको, जस्तो जनताको अपेक्षा र तपाईँहरूका कामको प्रतिबद्धता र त्यो कार्यान्वयनका तदारुकताका विषयहरू, यी दुई बेचमा मेल किन खाएन भन्ने मेरो प्रश्न हो, होइन? यो प्रश्न सँगसँगै अब म फेरि थप्छु, तपाईँहरूको अथवा तपाईँ जस्तो धेरैको दाबी यो छ, स्रोत साधनको अभावका हिसाबले गर्न सकिएन, अथवा अहिलेको जुन खालको संरचना सङ्घमा छ
त्यसले देखाउनु पनि तदारुकता र उदारपन त्यो देखिएन. हिजकै शैली रवैया र त्यो मानसिकता अझै बदलिएको छैन भन्ने छ. अब यो बाहेक प्रदेशको भूमिकाले के गर्यो? प्रदेश पनि अहिले भर्खर भर्खर स्थापना भएको छ. प्रदेशले जुन नीतिगत रूपबाट हामीलाई उहाँहरूले कानुन संरचना तयार गरेर दिनुपर्ने हो त्यो अझैसम्म पूर्णता रूपमा हामीले पाइसकेका छैनौँ. त्यसले पनि अडचन छ. स्थानीय सरकार आफैमा एउटा स्वायत्त त छ तर नेपाल मुलुक एक हो भन्ने कुरा हामीले बुझेका छौँ जनप्रतिनिधिले र नेपालको केन्द्रीय र प्रदेशको संरचनाको आधारमा अझै पनि तालमेल मिलिराखेको छैन. प्रदेशले सङ्घलाई सङ्घले प्रदेशलाई त्यो आरोप प्रत्यारोप पनि अलि चलिराखेको देखिन्छ कताकति. यसको समस्याको जबसम्म नीतिगत रूपबाट टुङ्गाइँदैन तबसम्म जनताको बिचमा र कर्मचारीको बिचको दूरी एक आपसबाट स्थानीय तहमा जान नमान्नु त्यो खालका गतिविधिको अन्त्य गर्न सरकारले अब छिटै नै यो डिसिजन लियो भने प्रदेश र केन्द्र सरकारले तालमेल मिलाएर स्थानीय सरकारको मातहतमा स्थानीय सरकार रहे तापनि स्वायत्तता त छ तर स्वायत्तता हुँदाहुँदै पनि प्रदेशले स्थानीय निकायसँग कोर्डिनेसन गरेर उहाँहरूले नीति नियावलीहरू हामीलाई दिनुपर्नेछ. यसै गरी केन्द्रले प्रदेशमा दिनुपर्नेछ. यो तालमेल काहीँ कतै नमिलेको अवश्य हो तर अब हाम्रो केन्द्र सरकारका प्रमुखजीहरूले बोलिराख्नु भएको छ यो अन्त्य छिटै हुन्छ त्यसको पर्खाइमा हामी जनप्रतिनिधि यसको लागि अब यहाँबाट सङ्घबाट बढी तदारुकता देखाइनु पर्यो मनोभाव अलिक खुला भएको देखाउनु पर्यो होइन. तर प्रदेशमा जाउँ न, तपाईँले प्रदेशको विषय कोट्याइहाल्नुभयो. प्रदेशमा अब तपाईँले भन्नुभयो अलिकति तालमेल गर्न नसकिएको जस्तो. प्रदेशले त एक समय हामी पुलको काम गर्छौँ, स्थानीय तहलाई पनि जोड्छौँ, सङ्घलाई पनि जोड्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरे. अहिले प्रदेशमा उनीहरूको मत अथवा दाबी के देखिन्छ भने सङ्घले हामीले टेको लाउन सकेन त्यसकारणले हामीले पनि स्थानीय तहलाई टेको लाउन सकेनौँ भन्ने उनीहरूको मत छ. तर अब आफै उभिनलाई इच्छा शक्ति अथवा त्यसप्रतिका दूरदृष्टिहरू कतै कतै कुहिरोको काग भएको जस्तो अनुभूति हामी स्वयं बाहिरबाट त्यो विश्लेषण गर्छौँ देख्छौँ तपाईँहरू के देख्नुहुन्छ? त्यो पक्कै पनि हो. प्रदेशले पनि सङ्घबाट हामीलाई त्यो जुन हुनुपर्ने हो त्यो भएको छैन भनेर एउटा खालको चिन्ता व्यक्त गरिरहेको. यो ठ्याक्कै अहिले नै पन्छिने बाना पनि भन्न मिल्दैन र त्यो अनुरूपको त्यो व्यवस्थापन सङ्घले पनि गरेको छैन. प्रदेश सरकारले पनि आफ्नो हक अधिकारभन्दा माथि उठ्न खोज्न हुँदैन र स्थानीय तहले पनि त्यो गर्नु हुँदैन. त्यो बिचको तालमेल मिलाउन सकियो भने प्रदेशमा पनि जानुपर्ने पठाउनु पर्ने कर्मचारी त्यहाँको व्यवस्थापन बजेटलाई केन्द्र सरकारले बेलामा त्यसको स्थापना गरिदिने र एउटा रोड कायम गर्नु पर्यो. प्रदेश सरकारले यी खालका गतिविधि प्रदेश सरकारबाट सञ्चालन हुने, यी खालका गतिविधि केन्द्र सरकारबाट सञ्चालन हुने र यी कामहरू स्थानीय सरकारबाट भनेर एउटा ठोस डिसिजनका साथ यो नीति आयो भने मलाई लाग्छ प्रदेश सरकार पनि आफ्नो अधिकारको विषयमा त बाँडफाँड गरिया छ नि. यो प्रदेशभन्दा तपाईँलाई एक अधिकार बढी देखिया छ, अझ साझा अधिकारको सूची पनि छन्. अब यो प्रदेशले अहिले खास गरी दुःख मनाउ गरेको विषय केमा देखिन्छ भने हामीलाई भवन भएन होइन अथवा गाडी भएन जनशक्ति पनि भएन भन्नेदेखि लिएर यावत अरू विषयहरू पनि जोड्छन्. यो प्राथमिकता केमा आउनु पर्थ्यो? उनीहरूको योजनामा निर्धारण हुनु पर्थ्यो कि होइन? अहिले भौतिक संरचनादेखि अरू अन्य व्यवस्थापनको पाटामा हुनुपर्थ्यो कि उनीहरू चुके छ कहाँ? यो के बुझ्न जरुरी छ भन्दा हामी सबै जनप्रतिनिधिले यो एउटा सङ्क्रमण काल जस्तो परिस्थिति हो. यसमा हामीले सबै आफ्ना भौतिक संरचनाहरू तयार यो भर्खर अहिले स्थापना भएको छ यसलाई केही समय त लाग्छ. कुनै पनि काम नयाँ काम सुरुवात गर्दा थोरै अलिकति अल्झनहरू त भइहाल्छ. त्यो अल्झनप्रति हाम्रा जनप्रतिनिधिहरू हामी पनि सुविधा भोगी हुँदाको कारण पनि अलिकति हो. हामीलाई तत्काल रूपमा सुविधा सम्पन्न हामीलाई भवन चाहियो, सुविधा सम्पन्न हामीलाई गाडी चाहियो, यी सबै कुराले पनि अलिकति तालमेल नमिलेको जस्तो देखिरहेछ. अहिले पनि कतिपय प्रदेश दुई नम्बर प्रदेशलाई अलिकति इन्डिकेट गर्दाखेरि के पनि भन्छन् भने यहाँ सङ्घमा रान्ति गरिरहेकाहरूले कि त्यो अलिक बहुराष्ट्रवादको चाहिँ नाराको हवाला दिएर अगाडि बढिरहेको छ कि भन्नेसम्म अथवा अझ बढी स्वायत्तता हुन खोज्ने प्रयत्नहरू प्रदेशले गर्दाखेरि सङ्घले अझ कस्न खोजेको हो भन्ने मत पनि सुनिन्छ नि. यसले त सङ्घीयता फस्टाउँदैन होला नि? अलिकति त्यही देखिरहेछ. केही कुराहरू हामी गर्छौँ भन्ने प्रदेश सरकारको काहीँ अहिले तपाईँले दुई नम्बरलाई जोडिहाल्नुभयो, त्यो पनि गलत छ. किन भन्दा उहाँहरू अन्य प्रदेश सातवटा प्रदेश छन्, सातवटा प्रदेशले गर्ने काम दुई नम्बर प्रदेशले नै गर्नु पर्यो. एक आपसमा मैले भनिसकेँ आफ्नो हक अधिकार र यो राष्ट्रलाई अहित हुने काम गर्नु कसैले पनि भएन. त्यो भित्र अधीनभित्र रह्यो भने यो सङ्घीयता स्थापना हुन्छ. मैले नत्र भने मलाई के छ भन्दा अहिले हामी स्थानीय सरकारका प्रमुखहरू छौँ अनि यहाँको प्रदेश सरकार छ. हामी जनप्रतिनिधिहरूले इमान्दारीका साथ
हामीले आफ्नो काम कर्तव्य गर्न सकिएन भने भोलि जनताले हामीलाई जुन अपेक्षाका साथ जुन इच्छाका साथ जसरी यहाँको अहिलेको हाम्रो यो संरचनाबाट यो अहिलेको संहिताबाट जनताले अधिकार पाउँछन् भन्ने आशा र अभिलाका साथ हामीलाई विजय गराउनु भएको छ। यदि हामी काहीँ कतै चुक्यौँ व्यक्तिगत स्वार्थमा पार्टीगत स्वार्थमा मात्रै पुग्यौँ भने यो स्थानीय त अहिलेको यो हाम्रो संहिता खतरा हुन सक्ने पनि डर छ। थुप्रै कुराहरू छन् यहाँ डर होइन भइसक्यो। अब यहाँ त अब तपाईँले मात्र भनिराख्नु भएको छैन, तपाईँकै पार्टीका शीर्ष नेताले पनि कतिपय स्थितिमा संहिता घाँडो भयो कि भन्ने अब अलिकति मुखरित आवाजहरू सुनिन थाले होइन, अलि बोझिलो भयो यो करका हिसाबले। अहिले जुन हिसाबले टिप्पणीहरू बाहिर प्रतिक्रियाहरू नागरिक स्तरबाट आइरहेछ त्यस विषयले देखाएका दृश्यहरू अथवा हिजोका हाम्रो प्रतिबद्धतामा कार्यान्वयनमा चुकेका त्यसले थपेका चुनौतीहरूका विषयहरू त्यसले त यो फापिलो छैन अझ झन्झटिलो बोझिलो पो भयो कि भन्ने भए त देखियो नि। त्यो त्यही त अहिले मैले जोडेँ यो कुरा भनेको अहिलेको जनप्रतिनिधिको हातमा छ। संहिता ओझिलो भएको छ कि संहिता जनतालाई घाँडो हुँदैछ कि भन्ने कुरा त तपाईँ अहिलेको हामी स्थानीय र प्रदेश सरकारले बुझ्न के जरुरी छ भने हामीले अहिलेको संहितालाई जोगाउनको निमित्त हामीले आफ्नो दलको स्वार्थ अथवा हाम्रो जनप्रतिनिधिको व्यक्तिगत स्वार्थभन्दा माथि उठेर त्यहाँको जनताको आवश्यकतालाई पोइन्टेड हिसाबले हामीले अगाडि बढ्न सक्यौँ भने जन अहिलेको संहिता जनतालाई भारी हुँदैन। हामीले अहिले थुप्रै मिडियामा आइराखेको जसरी नै हामीले काम गर्न थाल्यौँ हामी नीतिगत भन्दा पनि व्यक्तिगत स्वार्थमा हामी बढी केन्द्रित भयौँ भने यो ओझिलो हुन्छ। मैले भन्न खोजेको के भन्दा हामीले जनतालाई कुनै पनि हिसाबले जुन संविधानका बुदाले उल्लेख गरेको काम कर्तव्य अधिकारभित्र बसेर सेवा प्रवाह गऱ्यौँ भने यो संघीयता नेपालमा दिगो भएर जान्छ। जनताले केही रूपमा कर तिरे पनि उहाँहरूले आफ्नो काम सेवा सुविधाहरू घरसम्म पाउनुभयो भने उहाँहरू सहज तरिकाले बस्नुहुन्छ। होइन भने मैले विभिन्न ठाउँमा पनि भन्ने गरेको छु फर्स्ट एन्ड लास्ट पनि हुन गाह्रो हुँदैन, हामी अहिले पहिलो पनि र अन्तिम पनि हुन सक्छौँ किनभने हामीलाई जनताले नै यो उपलब्धि यो बलिदान त्याग तपस्याले आज यो देशमा संघीयता स्थापना भएको छ। यो जनमतको कदर गर्नुपर्ने विषयमा मेरो पनि सहमति भयो होइन। अब अहिले तात्कालिक रूपमा उठाइएको विषय तपाईँले अलिकति प्रदेशका विषयमा टिप्पणी पनि गर्नुभयो, बिचमा हामीले कसरी भूमिका निर्वाह गर्नुपर्ने विषय र स्वयं आफूले पनि गर्नुपर्ने विषय छ होइन। अब प्रदेशको आँखाले फेरि तपाईँहरूलाई हेरौँ न एकचोटि है, प्रदेशले के भन्दोरहेछ भने हामीले जुन हिसाबले यो व्यवस्थामा उद्धत हुन खोजिरहेका छौँ अथवा त्यो प्रयासरत छौँ त्यसमा स्थानीय तहले भूमिका निर्वाह गर्नुपर्ने विषयमा अहिले स्थानीय तहका जनप्रतिनिधिहरू तपाईँको छ छैन मलाई थाहा छैन धेरैको डोजर छ, आफ्नै निकटका मान्छेलाई योजना पारिएको छ, आफै अनुकूल तलब भत्ता वृद्धि गर्ने काम भइरहेछ भनेपछि यो पेसा हो कि सेवा हो अझ व्यवसाय पो हो कि भन्ने प्रश्नहरू बग्रेल्ती उठ्यो के गरेका हुन् भनेर फेरि प्रदेशले पो प्रश्न उठाउन थाल्यो नि, सत्य हो यो? यो कहीँ कतै सत्य हुनसक्छ। यहाँले मेरो विषयमा बुझ्दाखेरि मैले के भन्न चाहन्छु भने हामीलाई जनताले मलाई मधुबन नगरपालिकाको नगर प्रमुख बनाउनु भएको छ, यसै गरी नेपालैभरिका नगर प्रमुखले आफ्नो चिन्ता आफ्नो जनताप्रति उत्तरदायी हुन जरुरी छ। त्यो भइरहँदा मेरो स्थानीय तहमा हामी कहाँमा डोजर छ, हाम्रो उपभोक्ता समितिहरूले युज गर्नुहुन्छ, हाम्रो मापदण्ड छ, उहाँहरूले हामीलाई भुक्तानी गर्नुहुन्छ, अन्य कसैले माग्छ त्यो हाम्रो एउटा सिस्टम र पद्धतिबाट छ। हामीले अहिलेका विकास श्रमका कुराहरू हामी ठेक्का प्रक्रियाबाट गएका छौँ, हामीले तपाईँले बर्दिएका आठवटा स्थानीय तहमध्ये त्यहाँका सरकारवालासँग पनि बुझ्न सक्नुहुन्छ। अलिक भिन्न तरिकाले म अगाडि बढ्न पनि खोजेको छु र हामीले पारदर्शी तरिकाबाट कर्मचारीहरूलाई मैले निर्देशन दिएको छु। अहिलेको स्थानीयमा आय स्रोत जम्मा गर्नको निमित्त मैले आफ्नो नगरपालिकामा भएको स्रोत साधन परिचालन गरेर हामीले 30-35 लाख रुपियाँ खुद नाफा कमाएर हामीले स्थानीय अहिलेको राजस्व सङ्कलन गर्न सफल भएका छौँ। त्यसरी हामीले यहाँ आरोप लाग्ने गरेका छन् धेरै स्थानीय तहहरूमा अब आफ्ना मान्छेहरूलाई ठेक्का पार्ने प्रवृत्ति, एउटा सिस्टम र पद्धति फलो गऱ्यो भने आफ्नो मान्छेलाई पार्ने कुरै हुँदैन, नियम र सङ्गत नीतिमा पर्ने कुरामा जो कोही पनि पर्न सक्छ। अब तपाईँ त अलि हट्ठी स्वभावको पनि हुनुहुन्छ भन्ने सुनिन्छ, हटको चाहिँ फाइदा हुँदो रहेछ? यस्तो छ, मैले यो नगर प्रमुख हुनुभन्दा अगाडि धेरै 2-4 ठाउँमा सामाजिक काम गर्ने अवसर पनि पाएँ। मैले शुक्र उच्च माविको विद्यालय व्यवस्थापन साबिकमा उच्च मावि अहिले माध्यमिक छ त्यसको अध्यक्ष भएर काम गरेँ, सहकारीको अध्यक्ष भएर एउटा यो सुदूर र मध्येको ठुलै सहकारी छ त्यो प्रथम सहकारी हो त्यहीमा काम गरेँ। मैले कहिले पनि मैले पार्टीको स्वार्थ हेरिनँ र अहिले निर्वाचनको क्रममा पनि मैले मेरा सहकर्मी उम्मेदवारहरूलाई कहिले पनि सार्वजनिक स्थलमा मैले भाषणहरू गर्दा कहिले आरोप लगाइनँ। मैले जनतासँग
स्पष्ट राख्थे मेरो नियत ठिक छैन भने मलाई मतदान नगर्नुस्, हामी यतिजना उम्मेदवारहरू छौँ नगर प्रमुखको, यी मध्ये मलाई तपाईँहरूले उचित ठान्नुहुन्छ भने मलाई मतदान गर्नुहोस्, म यहीँ जन्मे यहीँ हुर्के, तपाईँहरूको सेवा गर्न म आतुर छु, आजसम्म मेरा गतिविधिहरूमा यहाँहरूले अँगालेर मलाई मतदान गर्नुहोस् भन्ने मैले हिजोको स्वभावले आज चाहिँ तपाईँलाई यो स्थितिसम्म ल्याउने स्थिति पक्कै मलाई मेरो यही बुझ्नुहोस् र यो सँगै मैले जान्न खोजेको विषय र नागरिकको चासोको विषय पनि अलिकति पुरातन कर्मचारीको मानसिकता अथवा त्यो स्कुलिङबाट आएको ब्युरोक्राटको चाहिँ स्ट्रक्चर थियो त्यसले अलिकति टेरेन अथवा चाहिँ हामीलाई कुन हिसाबले गर्नुपर्ने गरेन भनेर कतिपय जनप्रतिनिधिले यहीँ आएर टिप्पणी अथवा आफ्ना गुनासोहरू व्यक्त गरे, तपाईँको स्वभावले त्यहाँनिर हान्यो कि हान्नै पर्दैन? ठिक छ, मेरो के थियो भने मैले कर्मचारीहरूलाई चुनाव जितिसकेपछि नितान्त रूपबाट मैले उहाँहरूलाई भेला गरेँ, मेरो कडै स्वभावले मैले निर्देशन पनि गरेको थिएँ, मैले नीतिभन्दा माथि म छैन, तपाईँहरू पनि राष्ट्र सेवक हो, म पनि त्यही जनताको सेवा गर्न आएको, तपाईँ हाम्रो पाटा एउटै हो, तपाईँहरूले पनि जनताको सेवा गर्ने हो, मैले पनि वचनबद्ध भएर जनताको सेवा गर्न आएको भन्दा लक्ष्य तपाईँ हाम्रो एउटै छ, तपाईँहरू अलिकति राष्ट्र सेवक कर्मचारीको तरिकाबाट आउनुभयो, म समाजसेवाको पाटोबाट आएँ, मैले निर्वाचनमा पनि मैले अघि जोड्न खोजेको थिएँ थोरै, मैले निर्वाचन जित्ने बेलामा मैले मेरो पार्टी तत्कालीन अवस्थामा माओवादी केन्द्रको उम्मेदवार पनि थिएँ, त्यसमा मैले आह्वान गर्थेँ मलाई काङ्ग्रेस एमाले राप्रपा सबैको मतदान दिनुहोस् भनेर मैले आह्वान गरेको अनुसार त्यही आह्वानलाई त्यहाँका जनताले सहर्ष स्वीकार्नु भयो र मलाई अत्याधिक मतले पनि विजय गराउनु भएको छ। यो अनि यो अहिले तपाईँले जोड्न खोजेको कुरो कर्मचारी तहमा केही कुराहरू थियो उहाँहरूसँग नि, उहाँहरू 20 वर्षको परिस्थितिमा उहाँहरूले देश चलाउनु भएको थियो भनेको खाइपाई आएको मुख मिठो गराइहालौँ मानसिकता त्यति धेरै भन्दा पनि आफू हामी पनि सुध्रिन जरुरी छ, म आफै नियतवशमा ठिक भयो भने उहाँहरूलाई पनि काम गराउन सजिलो हुन्छ, म कहीँ कति चुक्यो भने उहाँहरूले मलाई चुकाउनु अथवा हामीले जस्तो राजनीतिक दलहरूले भन्ने गरेको भाषणबाजीमा हामीले सुन्ने गरेको कि कर्मचारी तन्त्रले बिगार्यो, उनीहरू घुसिया भए अथवा चाहिँ नीतिभन्दा बढी उनीहरू चाहिँ त्यो अलिकति अनीतिमा चाहिँ केन्द्रित हुन थाले भन्ने जुन खालको हिजो आरोप थियो नि त्यो मिथ्या जस्तो पनि रहेछ हो एक हदसम्म, केही ठ्याक्कै रहेनछ, त्यस्तो ठ्याक्कै केही त स्वभाव त जनप्रतिनिधिमा हुनसक्छ, केही स्वभाव कर्मचारीमा हुनसक्छ, त्यसलाई तालमेल गराउने क्रममा उहाँहरूलाई निर्देशन तपाईँहरूले विगतमा जे गर्नुभयो गर्नुभयो, अब यो देशले यो परिवर्तन चाह्यो, यत्रो उपलब्धि यत्रो जनयुद्ध यत्रो यहाँ आन्दोलनहरूका बावजुद यो सङ्घीयता गणतन्त्र नेपाल स्थापना भएको छ, यो परिस्थितिमा तपाईँ हामी सचिन जरुरी छ है भन्ने हिसाबले कुरा राखिसकेपछि उहाँहरूलाई सुरु सुरुमा गाह्रो भएको हो, हामी पनि के थियो भन्दा जनप्रतिनिधि कतिपय जनप्रतिनिधि हामी शासन गर्न आएको भन्ने सोचमा हुनुहुन्थ्यो, त्यो होइन, हामीले पनि उहाँहरूलाई आफ्नो कर्मचारीहरूलाई हामीले एउटा योजनाबद्ध तरिकाबाट कानुनका कुराहरूको पाटो हामीलाई भन्दा उहाँहरूलाई बढी ज्ञान हुन्छ, उहाँहरूसँग एउटा छलफल अन्तर्क्रिया गरिसकेपछि सुरु सुरुमा 2-3 महिना मलाई गाह्रो भएको थियो, तर अहिले सजिलो छ, अहिले मलाई चाहिँ त्यस्तो मैले बुझिरहँदा ठ्याक्कै कर्मचारीबाट असहयोग भएको मैले महसुस गरेको छ। अब अलिकति अहिले तात्तातो विषय करको विषय है, नागरिकले यो करै मात्र बढायो भन्ने छ, अलिकति तपाईँ स्थानीय तहको जनप्रतिनिधि हुनुहुन्छ, म सङ्घका लागि निर्वाचित जनप्रतिनिधिको कुरा सुन्छु, हामी कुन व्यवस्थामा जाँदैछौँ, सञ्जय गौतम नर्दिया जिल्लाबाट निर्वाचित सांसद हुनुहुन्छ, उहाँको अलिकति यो स्थानीय तह प्रदेश र सङ्घ हामी सबैले संहितामा खेलेको भूमिका र हाम्रो अहिलेको सरकारको कार्य सम्पादनको विषयमा केही टिप्पणी राख्नुभएको छ, यो सुन्छ त्यसपछि फेरि कुराकानी गर्छ है। जुन किसिमले स्थानीय जनप्रतिनिधिहरूले आफूलाई स्वायत्तता अनुभव गरेका छन् त्यो त्यति राम्रो परिस्थितिहरू स्थानीय निकायमा देखिएको छैन, उहाँहरूले पनि के भने अब अधिकार छ भन्दैमा यसको दुरुपयोग गर्न हुँदैन, यसले जनताको प्रत्यक्ष जीवनसँग सरोकार राख्ने जुन स्थानीय निकाय छ त्यसले जनताको भावनालाई पनि बुझ्नुपर्छ, कर लगाउने नाममा जथाभावी कर लगाउँदाखेरि जनतामा एक खालको निराशा पैदा भएको छ, यो निराशाबाट जबसम्म मुक्ति दिलाउन सकिँदैन, तपाईँले देख्नुभयो नि विराटनगरको नगरपालिकाले आफूले गरेका निर्णयहरू फिर्ता लिएर एउटा धेरै ठुलो त्यसमा कदम उठायो, यस्तै किसिमले जुन ठाउँमा स्थानीय सरकारहरूले गलत गरेका छन् गाउँ समिति अथवा नगरपालिकाहरूले गलत गरेका छन् महानगरपालिकाहरूले यो पाटोमा जुन गल्ती गरेका छन् त्यसमा अब समयानुकूल सुधार लिएर आउनुपर्छ र दोहोरो कर प्रणालीबाट जनतालाई त्यो गर्न सकिँदैन, अहिलेको सरकारले लिएको आर्थिक नीति नै खराब छ, अहिलेको सरकारले जुन किसिमको आर्थिक कार्यक्रमहरू लिएर आएको छ आर्थिक जुन किसिमले अहिलेको बजेटलाई विनियोजन गरेको छ त्यो नै गलत छ, त्यसका आधारहरू नै गलत छन्, हामीले नीति तथा कार्यक्रममा छलफल गर्दाखेरि पनि यो कुरालाई भन्यौँ, बजेटको सैद्धान्तिक छलफलमा पनि यो कुरालाई भन्यौँ, दफावार छलफलको बेला पनि हामीले असहमतिहरू जाहेर गऱ्यौँ तर सरकारले सुनेन, आफ्नो कुरा गऱ्यौँ त्यसको प्रभावहरू अहिले देखिन थालेका छन्। नगर प्रमुखज्यू तपाईँले म त अब आफ्नो धर्म पनि निभाउँदै हुनुहुन्छ कि अहिलेको सरकारले गरेन अथवा गर्न जानेन जानेको छैन भन्ने उहाँको एउटा धर्म होला, तर अर्को सत्य पनि उहाँले के ओकल्नु भयो भने
करका विषयमा अहिले जथाभावी कर लगाइयो, करको दर बढाइयो, दायरा खोज्न मुस्किल परिरहेको स्थितिमा हामी दायरा खोज्छौँ भनेर जनप्रतिनिधिहरूले अथवा अहिलेका सबै सरकारका संरचनाहरू लागेका बेलामा होइन करै पो बढ्यो, अब यसको डर बढो गाह्रो छ संहिताका लागि भन्ने सुनियो नि। तपाईँका क्षेत्रमा करका विषयमा के निर्णय भएको छ? मेरो क्षेत्रमा अहिले उहाँ पूर्व मन्त्रीज्यू पनि अहिलेको मान्यज्यू पनि हुन्छ, उहाँ पनि एउटा लोकप्रिय नेता हो, उहाँले कुरा राखिरहँदा उहाँले बिचमा पनि राख्नु भएको छ, जुन निकायले त्यो करहरू बढाएको छ त्यो सच्याउनु पर्छ भन्ने कुरा स्थानीय तहको बिचमा राख्नुभयो। यसरी मनमर्जी केही तहहरूले गरेको जस्तो पनि देखिन्छ। मेरो हकमा, मधुबन नगरपालिकाको हकमा कुरा गर्नुहुन्छ भने तत्कालीन अवस्थामा स्थानशिर तारताल दुईवटा गाविस मिलेर नगरपालिका बनेको थियो, त्यो परिस्थितिमा त्यहाँको सर्वदलीय टिम र तत्कालीन प्रशासकीय प्रमुखबाट जुन निर्णय भएको थियो, हाम्रो आइपिटी सम्पत्ति कर पनि लागू भएको छ, त्योमा आजसम्म मेरो यो एक वर्ष करिब करिब गत वर्षको आर्थिक वर्ष कटारमा नयाँ आर्थिक वर्षको बजेट मैले बनाइसकेँ, यो बजेट बनाउँदा कहीँ कतै पनि मैले करमा वृद्धि गरेको छैन। म निर्वाचनभन्दा अगाडि गरेका कर यथावत राखेर म अगाडि बढिराखेको छु, मैले अन्य विकल्पहरू खोजिरहेको छु। ठोसमै जाउँ न, सो नागरिकता बनाउनु पर्यो भने पैसा लिनु छ, लिनु न। नागरिकता विगतमा पनि 100 रुपियाँ थियो मका नागरिकताको सिफारिस, हामी निर्वाचित हुनुभन्दा अगाडि, अहिले पनि 100 रुपियाँ नै छ। जन्म दर्ताको पनि 50 रुपियाँ छ हामी कहाँ विगतमा पनि, अहिले पनि बढेको छैन हामी कहाँ त्यो सिफारिस दर्ता बढेको छैन। बरु मैले अति विपन्न परिवार सुकुम्बासी मुक्त कमैया जसलाई खाना लाउन अप्ठ्यारो छ उहाँहरूसँग त्यो सहित आउनुभयो भने उहाँहरूलाई छुट गरिदिने मैले वडाध्यक्षहरूलाई निर्देशन गरेको छु, त्यसरी गरेको छु। अब यो तपाईँका मार्फत सिक्नुपर्ने विषयहरू होला, कतिपयले खोला तरेको विषयमै कर लाउने होइन, सामान्य विषयमा कर लागेको देखियो, ठिकै छ, दायर खोज्नु ठिक छ, तर दरका विषयमा पनि सोच्नु पर्ने हो भन्ने अहिले विषय व्यङ्गमहरूमा उठेको छ होइन। आफू मनपर्दै केन्द्रीय सरकारको एउटा नीति छ, अब त्यो नीतिलाई पनि अलिकति हामीले ख्याल गर्नुपर्ने हो कि भन्ने विषयमा पनि कता कता नसोचिएको जस्तो देखिने, अथवा चाहिँ केन्द्रीय सरकारको नीतिलाई हामीले समर्थन गर्नुपर्छ र त्यही अनुरूप त्यो लक्ष्य पूर्तिका लागि हामीले योगदान गर्नको लागि यो दर रेटमा गरियो भने पो ठिक होला कि भन्ने अर्को खालको अल्प बुझाइ त्यो देखिन्छ। अब यसले त नागरिकको असन्तुष्टि बढायो नि, संहिता त अब यसले फेरि झनै धरापमा पर्छ होला उहाँले भने जस्तै। त्यही त मैले अघि पनि भने यो नेपाल एउटा मात्र राष्ट्र छ भनेर हामीले पहिला बुझ्नु पर्यो। नेपालभित्र बस्ने नेपालीहरूले चाहे स्थानीय सरकारमा बस्नु, स्थानीय तहमा, प्रदेशमा या सङ्घमा, हामी सबै नेपालीले दोहोरो तेह्रो कर परेको छ भने भनियो नि त्यसलाई सुधार्नु पनि पर्यो, कहीँ कतै गल्ती हुन पनि सक्छ। नयाँ स्थानीय सरकारहरू हामी सिक्ने क्रममा छौँ, सबै कुराका हामी विज्ञ छौँ पनि म भन्दिनँ। एक वर्ष भइसक्यो, अब कति सिक्ने भन्ने पनि समय सीमा होला, समय सीमा छ। कहीँ कतै दोहोरो कर परेको छ भने स्थानीय तहले त्यसको आफ्नो बोर्ड मिटिङबाट, आफ्नो परिषदबाट त्यसलाई अनुमोदन गरेर जानु पर्यो, जनतालाई दोहोरो तेह्रो कर लिनु भएन। अहिले स्थानीय तहको बिचको समन्वय, तपाईँको क्षेत्रमा 8 वटा स्थानीय तह होइन, समन्वयात्मक भूमिका के छ? कति त अब होइन मैले जित्नुपर्छ भनेर अनर्गल प्रचार गर्ने अथवा चाहिँ आवश्यकताभन्दा महत्त्वाकाङ्क्षी बढी चाहिँ योजना बनाउने त्यो लत बस्यो पनि भन्न थाले, तपाईँको क्षेत्रमा यस्तो हुन्छ कि हुँदैन? त्यस्तो मेरो क्षेत्रमा छैन, हामी बेला बेलामा 8 वटा स्थानीय तहका सरकार प्रमुख उपप्रमुखहरू बसेर हामीले समीक्षा पनि गर्ने गरेका छौँ, करका दायराहरू पनि समायोजन गरेर जाउँ भन्ने खालको कुराहरू पनि भएको छ, हामीले त्यो आधारमा पनि अगाडि बढेका छौँ। र काम गर्ने कुरा त प्रतिस्पर्धा गर्नैपर्छ, राम्रो कामको निमित्त प्रतिस्पर्धा गर्ने हो, त्यो मैले अन्य स्थानीय सरकारको भन्दा मैले अलि राम्रो काम गर्न पाएँ, अलि राम्रो बाटो, अलि मापदण्ड गुणस्तरको बाटो बनाउनु पाएँ, अलिकति शिक्षामा सुधार गर्न पाएँ, अलिकति स्वास्थ्यमा परिवर्तन गर्न पाएँ भन्ने कुराको प्रतिस्पर्धा गर्नु राम्रो छ। त्यो अन्य विकल्पहरूमा करको दायरामा हामीले डुप्लिकेसन नहुने गरी 8 वटा स्थानीय तहमा मिलेर जानुपर्छ, यहाँका प्राकृतिक स्रोत सम्पदालाई नै हामीले सहमतिका आधारमा विनियोजन गरेर जानुपर्छ भन्ने उद्देश्यले हामी तपाईँहरू एकाअर्का बैठक पनि बस्नुहुन्छ कहिलेकाहीँ? बस्छौँ हामी, बाटोमा भेट्दा मात्रै होइन, हाम्रो नियमित हामीले प्रति 2 महिनामा एकचोटि बर्दिएका 8 वटा स्थानीय तह जिल्ला समन्वय समिति राखेर हामीले प्रक्रिया नै अगाडि बढाएका छौँ। अब हामी लगभग अन्तिममा छौँ, बर्दियाले वर्षेनी झेल्ने समस्या हामीले देखिरहेको छौँ, यसमा त अगाडि मात्रै पुग्दा पनि बाढीको विषय, त्यो बाढी पसेर त्यहाँको जनजीवन भयभीत हुने स्थिति, क्षतिको सामना गर्नुपर्ने भौतिकदेखि लिएर मानवीय क्षतिको स्थितिसम्म थियो, यो नियमित दोहोरिरहन्छ। अलिकति यो केटोलीपन देखाए अघिल्लो पटक मन्त्रीहरूले चामलको बोरा बोकेरै आफै गएर त्यो व्यवस्थापन गर्नेतर्फ यसो ध्यान दिए जस्तो देखिने, तर मन्त्रीको स्तरबाट बरु जनशक्ति परिचालनदेखि लिएर स्रोत साधन व्यवस्थापन गर्नुपर्ने, बोरै बोक्नुपर्ने स्थिति थिएन भनेर पनि जनताले भने। यसपटक पनि यो समस्या बर्सातको बेला छ, नदोहोरिएला भन्न सकिन्न, के गरिया छ तयारी स्थानीय तहले, के गर्दैछ
सांसदहरूको भूमिका के छ त्यहाँ? नदी नियन्त्रणको विषयमा पहल भएको छ, बबई ओराई बाधा नियन्त्रण भनेर अहिले त्यहाँ एउटा अफिस पनि खडा गरिएको छ, त्यसले तत्कालीन अवस्थामा अहिलेलाई कहाँ कहाँनिर जटिल परिस्थिति ठाउँ हुन् भनेर उसले अहिले किटान गरेर केही मर्मत कामहरू गरेको पनि छ, र आगामी वर्षमा चाहिँ त्यो ओराई र बबैलाई अलिक व्यवस्थित गर्ने तरिकाले बजेटको विनियोजन केन्द्रले पनि गरेको छ। यसै गरी तत्कालीन अवस्थामा हुनपर्ने सङ्कटप्रति स्थानीय निकायहरू पूर्ण जिम्मेवार भई हाम्रो सिडो साहब हाम्रो स्थानीय सरकार बसेर हामीले त्यहाँ त्यो विपद आउनुभन्दा अगाडि त्यहाँ चाहिने सामग्रीहरूको निमित्त हामीले एउटा स्थानीय तहबाट 2-2 लाख रुपियाँ उठाएर हामीले 8 स्थानीय तहले पनि हामीले त्यहाँ जिल्ला समन्वयमा राखेर हामीले त्यहाँका उद्धारका सामग्रीहरू सुरक्षाकर्मीहरूलाई हामीले प्रदान गरेका छौँ। यसै गरी स्थानीय सरकारले पनि दैव उद्धार समिति हामीले खडा गरेर हामीले त्यहाँ परिचालित गरेका छौँ, र हामीले पनि त्यो कोषमा केही पैसा व्यवस्थापन गरेर त्यहाँ पूर्व तयारीका विषयमा अहिले सबल भइया छ। जहाँसम्म त्यो घटना नघटोस्, घटेको परिस्थितिमा विगतको भन्दा अलिक छिटो छरितोबाट जनतालाई सेवा प्रवाह गर्ने गरी त्यो व्यवस्थापन स्थानीय सरकारले र जिल्ला समन्वयले हामीले मिलाएर त्यसरी अगाडि बढेका छौँ। अब यो स्वप्न देख्नेले सुख अनुभूति गर्छ तर सत्य देख्नेले सफलता प्राप्त गर्छ भन्ने युक्ति अब हामीले सुन्दै आएको, बच्चादेखि नै सुन्दै आएको, तपाईँको उमेर समूहकाले भनौँ अथवा चाहिँ अझ माथिका पाकाले भनौँ अथवा तपाईँको राजनीतिक पूर्वजहरूले भनौँ, सबैले सुन्दै आएको विषय हो। अब तपाईँ के अनुभूति गर्ने पक्षमा हुनुहुन्छ, सुख अथवा सफलता के चाहियो? मैले सफलता नै अगाडि गराउनु पर्छ। म स्वयं नगर प्रमुखले एउटा सुख उपभोग गरेर हुँदैन, आम जनताले जुन सोच र विचारका साथ त्यहाँ थुप्रै साथीहरू प्रतिस्पर्धामा हुनुहुन्थ्यो, त्यो जुन मत प्राप्त मलाई र मेरो टिमलाई भएको छ त्यहाँ सबैबाट अन्य सबै साथीहरू आउनु भएको छ, त्यो अपेक्षा अनुरूप काम गर्ने र यहाँका जनताहरूको जीवनस्तर कसरी माथि उठाउन सकिन्छ, यहाँ मैले अलिकति भन्न चाहे शिक्षा क्षेत्रमा मैले अलि बढी फोकस गरेका छु, विकास बाटो सडक अलि तीव्र गतिमा गएको छ, यो आर्थिक वर्षमा मैले अलिकति शिक्षालाई जोड दिनुपर्छ, विद्यार्थी सङ्ख्याको आधारमा शिक्षकहरूको दरबन्दी मिलान हुनुपर्छ, विषयगत शिक्षकहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर अहिले 26 मैले नगर शिक्षक राखेको छु। अनि यसै गरी यो व्यवसाय परम्परागत शिक्षाभन्दा पनि अब हामीले अलिकति अहिले अर्को फरक तरिकाबाट व्यावसायिक शिक्षाबाट जानुपर्छ भनेर साबिकका 4 गाविस मिलेर बनेको नगरपालिकामा मैले शिक्षाको गुणस्तर चेन्ज गर्नको निमित्त साबिकको सानश्रीमा हाम्रो त्यहाँ कृषि र भेटनेरी पहिल्यैदेखि चलिरहेको थियो, यसै गरी ढोड्रीमा इलेक्ट्रोनिक सुरुवात भइसकेको छ, यसै गरी हाम्रो यो चितवन जस्तै निकुञ्ज हामी कहाँ बर्दिया राष्ट्रिय निकुञ्ज छ, अलि ओझेलमा परेको पनि छ, यसलाई पनि बढावा गर्नुपर्छ, पर्यटन सम्बन्धी अगाडि बढाउनु पर्छ भनेर त्यहाँ अहिले त्यो हाम्रो सूर्यपटुवामा मैले अहिले त्यहाँ होटल म्यानेजमेन्ट प्राविधिक धारबाट र यसै गरी साबिकको ताराताल गाविस छ, अहिलेको युवाहरूलाई स्वरोजगार बनाउनु पर्छ भनेर अटोमोबाइल जुन ग्यारेज गाडी घोडाहरू बनाउने त्यो सुरुवात गरेर हामी नगरपालिकाले लगानी गरेका छौँ। भनेको यो तपाईँहरूको तर्फबाट भएका प्रयासहरू ठिक छ, यो प्रयासले परिणाम सुखद दियोस्। राजनीतिक पण्डितहरूको एउटा विश्लेषण अथवा चाहिँ उनीहरूको भविष्यवेत्ता जस्तो अहिले के पनि टिप्पणी सुनिन्छ भने यो नाच्न नजाने आँगन टेढोको स्थिति पनि देखियो, त्यस कारणले पनि अब यो फाप्दैन कि भन्ने छ, यो स्थिति तपाईँ आँगन र तपाईँको बिचमा तालमेल मिल्छ? कहाँबाट आएको र कसका निमित्त आफूले यो समाजसेवा गर्न अथवा नगर प्रमुख अथवा राजनीति गरेको त्यो कुराको गहन तरिकाबाट जनताले अथवा जनप्रतिनिधिले कुरा बुझ्यो भने जनताले कुरा बुझ्छन् र आँगन र नाच्नेको तालमेल त्यसरी मिल्छ, त्यसरी मिलाउन सक्यो भने पक्कै पनि जनताले यो अहिलेको स्थानीय सरकारको अहिलेको सेवालाई भएको अनुभूति गर्नु संरचनाको अनुभूति गर्न पाइएला। हस्, कार्यक्रममा आइदिनु भयो, समय सम्वादको लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद, मेरो कुराहरू आम जनता समक्ष पुर्याइदिने अवसर प्रदान गरिदिनु भयो त्यसको निमित्त र सम्पूर्ण जनतालाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार सहित धन्यवाद दिन्छु। हस्, धन्यवाद।